तनहुँ 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर सोडिम वाग्ले भारी मत सहित विजयी। चितवनमा सभापति रवि लामिछाने प्रतिस्पर्धी भन्दा निकै अगाडि। उपनिर्वाचनमा ठूला र परम्परागत दललाई जनताले पत्याएनन्, नेताहरूको आश्वासनले दिक्क जनताले परिणाम खोजेको विश्लेषण। 2072 सालको विनाशकारी भूकम्पमा ज्यान गुमाएका कतिपयको शव अझै पहिचान हुन सकेन। नेपालमा बेवारिसी शव व्यवस्थापन चुनौतीपूर्ण बन्दै। सुडानमा सरकार र विद्रोही पक्ष तत्काल युद्धविराम अन्त्य गर्न तयार भएको अमेरिकाको दावी जारी। भिडन्तका कारण विद्युत, खानेपानी जस्ता अत्यावश्यकीय सेवाको आपूर्ति बन्द। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज विभिन्न 3 खेल हुँदै 2 बजे हुने पहिलो खेलमा चर्च बोइज र आर्मी तथा एनआरटी र फ्रेन्च क्लब भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म अनिल। समाचार अब विस्तारमा। प्रतिनिधि सभा उपनिर्वाचन अन्तर्गत तनहुँ 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्ले भारी मतसहित विजयी हुनुभएको छ। वाग्ले 34,918 मतसहित विजयी हुँदा कंग्रेसका गोविन्द भट्टराईको पक्षमा 20,122 मत आएको छ। वाग्ले र भट्टराई बीचको मतान्तर करिब 15,000 छ। त्यस्तै तेस्रो स्थानमा रहेका एमाले उम्मेद्वार सर्वेन्द्र खनालले 8,488 मत प्राप्त गर्नुभयो। यस्तै चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 40,069 मतसहित अग्रता कायम राख्नु भएको छ। कंग्रेसका जित नारायण श्रेष्ठको 7,457 तथा एमालेका उम्मेद्वार रामप्रसाद नेउपान्यको पक्षमा 17,268 मत आएको छ। चितवन 2 मा करिब 78,000 मत खसेकोमा हालसम्म करिब 56,500 मतगणना भएको हाम्रा चितवन सहकर्मी रमेश कुमार पौडेलले जनाएका छन्। यस्तै 12-2 मा जसपाका उम्मेद्वार उपेन्द्र यादवले 9,636 मतका साथ अग्रता कायम राख्नु भएको छ। दोस्रो स्थानमा रहेका जनमत पार्टीका उम्मेद्वार शिवचन्द्र कुशवाहाको पक्षमा 6,528 मत आएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। त्यस्तै एमालेका उम्मेद्वार पुरुषोत्तम पौडेलको पक्षमा 3,700 मत आएको छ। चौथो स्थानमा रहेका रासोपाका उम्मेद्वार रमेश खरेलको 1,174 मत आएको छ। उपनिर्वाचनको प्रारम्भिक मत परिणामले परम्परागत ठूला दललाई धक्का दिएको छ। तनहुँ 1 मा ऐतिहासिक वर्चस्व जमाउँदै आएको कंग्रेस नेतृत्वको सत्ता गठबन्धन र प्रतिपक्षी एमालेलाई निकै पछि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर सोडिम वाग्ले विजयी हुनुभयो। सोही पार्टीका सभापति रवि लामिछानेले चितवनमा प्रतिस्पर्धीलाई निकै पछाडि छाडेका छन् भने 12-2 मा पनि जसपा सभापति उपेन्द्र यादव र जनमतका शिवचन्द्र कुशवाहा बीच प्रतिस्पर्धा जारी छ। एमाले उम्मेद्वार निकै पछाडि रहेका छन् भने कंग्रेस, माओवादी र एकीकृत समाजवादी जसपाका समर्थक मात्रै छन्। चितवन र 12 मा सोमबार मात्रै मतगणना शुरू भएकाले परिणाम प्रारम्भिक रूपमा मात्रै आएको छ। कंग्रेसको सम्बन्ध त्यागेर वाग्लेले वैकल्पिक राजनीतिक मार्ग समात्दा तनहुँमा जति क्षति कंग्रेसलाई भएको छ त्योभन्दा बढी क्षति देशको दोस्रो ठूलो दल एमालेले पनि बेहोरेको छ। वाग्लेको निकटतम प्रतिस्पर्धी पनि कंग्रेस उम्मेद्वार गोविन्द भट्टराई र एमाले उम्मेद्वार सर्वेन्द्र खनाल धेरै पछाडि छन्। यद्यपि एमाले नेतृत्वबाट यसबारेमा औपचारिक धारणा आएको छैन। वाग्ले विजयी भएका बेला कंग्रेस सभापति शेरबहादुर देउवाले ठूला दलप्रति मतदाताको वितृष्णा देखिएको स्वीकार गर्नुभयो। आगामी आर्थिक वर्षको बजेटबारे छलफल गर्न हिजो बसेको संसदीय दलको बैठकमा देउवाले पार्टीको बलियो सांगठनिक प्रभाव क्षेत्रमै पराजित हुने परिस्थिति बनेको भन्दै अब कंग्रेस परिष्कृत भएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। देउवाले पनि स्वीकार्ने गरी पुराना राजनीतिक दलप्रति वितृष्णा किन आयो। राजनीतिक शास्त्रका प्राध्यापक खड्ग केसीले पुराना दलका नेताले जनता समक्ष गरेका प्रतिबद्धता पूरा नगरेको, खास गरी युवा मतदातालाई आशा जगाउन नसकेको र पारदर्शी राजनीति नगरेका कारण यस्तो परिणाम आएको बताउनुभयो। उहाँले भन्नुभयो, दोस्रो जनआन्दोलन र संविधान जारी भएपछि मतदाताले पुराना दलबाट ठूलो आशा राखेका थिए, तर उनीहरू सत्ता दाउपेचमै लिप्त भए। त्यसैको परिणाम मक्सिरको आम निर्वाचनमा देखिएको थियो। अहिले पनि तनहुँ 1 मा यसको स्पष्ट संकेत आइसकेको छ। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य भने उपनिर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी परम्परागत सोचले ग्रस्त मूलधारका पार्टीका लागि सशक्त विकल्प भएर उदाएको उल्लेख गर्नुभयो।
उहाँले भन्नुभयो तत्कालै अर्को चुनाव छैन, भएको भए के हुन्थ्यो भन्ने हो, तर अहिलेलाई राष्ट्रिय स्वतन्त्र पार्टी सशक्त विकल्प भएर उदाएको छ। यसले मूलधारका पार्टीहरूलाई अब सम्हालिएर सुध्रिएर अघि बढ्न चर्को दबाव परेको छ। प्राध्यापक केसीले गत मक्सिरको जनादेशलाई पुराना पार्टीले गम्भीर रूपमा नलिएको परिणाम केही यसपटक भोगेको र धेरै चाहिँ 2084 को निर्वाचनमा अझै व्यक्त हुन सक्ने स्पष्ट संकेत देखिएको बताउनुभयो। उहाँले भन्नुभयो यो पुराना पार्टीका लागि गम्भीर चुनौती हो। आगामी आम निर्वाचनमा पुराना दलले अझै चुनौतीको सामना गर्नुपर्नेछ। नेताका क्रान्ति, जेल बसेका कथा, सत्तामा पुगेपछि गर्ने बाचाले खास गरी युवा मतदाताको रोटी सेक्नेवाला छैन। त्यसैले उनीहरू स्वर्णिम वाग्ले जस्ता उम्मेद्वार रोजिरहेका छन्। संसदका प्रमुख 3 दल कांग्रेस, एमाले र माओवादीका शीर्ष नेताको हिजो बसेको बैठकमा संसदीय समितिको नेतृत्व बाँडफाँड गर्ने र महत्वपूर्ण विधेयक अगाडि बढाउने सहमति जुटेको छ। संसदीय समिति बन्न नसक्दा महत्वपूर्ण विधेयक समेत अगाडि बढाउन नसकिएको अवस्थामा प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल, कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच समितिलाई पूर्णता दिने सहमति भएको हो। कांग्रेस प्रमुख सचेतक रमेश लेखकका अनुसार प्रमुख प्रतिपक्षी दल एमाले एउटा विशेष समिति र अरू 2 गरी 3 समितिको नेतृत्व पाउने भएको छ। लेखकले भन्नुभयो एमालेसँग संसदीय समितिको नेतृत्व सँगसँगै यो अधिवेशनमा संसदले गर्ने कामको बारेमा पनि सहमति भएको छ। एउटा संयुक्त समिति सार्वजनिक लेखा समिति र अर्को एउटा समितिको नेतृत्व एमाले लिनेछ। बाँकी समितिको नेतृत्वका विषय सरकार र अरू दलबीच छलफल गरेर टुंग्याउँछौं। कांग्रेसले संसदीय सुनवाई समितिको सभापति, एमाले लेखा समिति, राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापति लिने सहमति भएको एमाले प्रमुख सचेतक पदम गिरीले बताउनुभयो। संसदीय सुनवाई समितिमा कांग्रेस र एमालेका 4 सदस्य रहनेछन्। समितिका बाँकी 7 सदस्य माओवादी, रासोपा, जसपा, एकीकृत समाजवादी, राप्रपा लगायत दलबाट हुनेछन्। प्रतिनिधि सभामा अर्थ, अन्तर्राष्ट्रिय सम्बन्ध, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित, कानून, न्याय तथा मानवाधिकार, कृषि, सहकारी तथा प्राकृतिक स्रोत, महिला तथा सामाजिक मामिला, राज्य व्यवस्था तथा सुशासन, पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि र सार्वजनिक लेखा गरी 10 वटा समिति रहनेछन्। एमाले सचेतक गिरीका अनुसार अर्को कुन समितिको नेतृत्व लिने भन्ने टुंगिन बाँकी छ। गण्डकी र लुम्बिनी प्रदेशमा एमाले नेतृत्वको सरकारहरू ढलेपछि नयाँ सरकार निर्माणको विषयमा प्रदेश प्रमुखहरू अलमलमा देखिएका छन्। संविधानको धारा 168(2) अनुसार संयुक्त सरकार गठनको आह्वान गर्ने कि धारा 168(3) अनुसार सबैभन्दा ठूलो दललाई सरकार गठन गर्न दिने भन्नेमा प्रश्न हुन नसकेको हो। अन्यलकै कारण गण्डकीमा मुख्यमन्त्री पद मुक्त भएको 2 दिन भइसक्दा पनि नयाँ सरकार गठनको आह्वान भएको छैन। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी शनिबार र लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरी सोमबार विश्वासको मत पाउन नसकेपछि पदमुक्त हुनुभएको छ। दुवैजना गत पुसमा संविधानको धारा 168(2) अनुसार मुख्यमन्त्री बन्नुभएको थियो। सो धारामा प्रदेशसभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रदेशसभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलको समर्थन प्राप्त गर्न सक्ने प्रदेशसभाको सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्ने व्यवस्था रहेको छ। माओवादी समेतको समर्थनमा मुख्यमन्त्री बनेका दुवैले केही दिनमै विश्वासको मत लिएका थिए। केन्द्रमा सत्ता समीकरण बदलिएका कारण माओवादीले समर्थन फिर्ता लिएपछि भने अधिकारी र गिरीले प्रदेशसभाबाट विश्वासको मत नपाएका हुन्। राष्ट्रिय परिचय पत्रमा अभिलिखित नागरिकका वैयक्तिक र जैविक विवरण रुजु गर्ने ठेक्का निजी कम्पनीलाई दिनका लागि बोलपत्र लगायत प्रक्रियामा संलग्न राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका 2 अधिकारी छानबिनका लागि मन्त्रालय तानिएका छन्। हाल मोरङका प्रमुख जिल्लाधिकारी रहेका विभागका तत्कालीन महानिर्देशक तीर्थराज भट्टराई र विभागका निर्देशक मुकेश रेग्मी छानबिनका लागि मन्त्रालय तानिएका हुन्। सार्वजनिक खरिद ऐन विपरीत 7 दिने बोलपत्रलाई परिचय पत्रका जैविक र वैयक्तिक विवरण रुजु गर्ने ठेक्का निजी
कम्पनी एडभान्टेज इन्टरनेशनललाई दिन गरिएका निर्णय प्रक्रियामा दुवैजना संलग्न थिए। तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले मन्त्री बनेको 3 दिनमै माघ 13 मा मन्त्री स्तरीय निर्णयबाट नागरिकका विवरण प्रमाणीकरण एवं अन्तर्प्रणाली आबद्धता सम्बन्धी कार्यविधि 2079 जारी गर्दै ऐन विपरीत 7 दिने बोलपत्रबाट एउटा मात्र कम्पनी प्रतिस्पर्धामा उतारेर एडभान्टेजलाई प्रमाणीकरणको ठेक्का दिनुभएको थियो। सो कार्यविधि अनुसार बोलपत्र प्रक्रिया र ठेक्का सम्झौता विभागबाट भएको थियो। एडभान्टेजको एकल आवेदन परेपछि उसैलाई 10 वर्षका लागि रुजु गर्ने इजाजत दिएको थियो। लामिछानेले जारी गरेको सो कार्यविधि सार्वजनिक खरिद ऐनका प्रावधान विपरीत भएको विषयमा कान्तिपुरले समाचार प्रकाशित गरेको थियो। त्यसपछि गत वैशाख 5 को मन्त्री परिषद बैठकले कार्यविधि खारेज र ठेक्का रद्द गर्दै त्यस प्रक्रियामा संलग्नमाथि छानबिन गर्न समिति बनाएको थियो। छानबिन गर्न गृहले विभागका तत्कालीन महानिर्देशक भट्टराई र हालका निर्देशक रेग्मीलाई हिजो मन्त्रालय तानेको हो। भट्टराईलाई मन्त्रालय तानेर उहाँको ठाउँमा संखुवा सभाका प्रमुख जिल्लाधिकारी वीरेन्द्र यादवलाई पठाइएको छ। भट्टराई परिचय पत्रको रुजु गर्ने ठेक्काको काम पूरा भएपछि माघ 13 मा मोरङको प्रमुख जिल्लाधिकारी भएर भएको थियो। यसअघि प्रसारित उपनिर्वाचन सम्बन्धी समाचारमा चितवनको समाचारमा एमालेका उम्मेद्वारका रामप्रसाद नेउपानेको पक्षमा 7268 मत आएको हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पाल। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा हुने विभिन्न प्राकृतिक प्रकोप र अन्य कारणबाट वर्षेनी सयौंले ज्यान गुमाउने गरेका छन्। विशेष गरी बाढ़ी पहिरोका समयमा बेपत्ता भएकाको पहिचान खोल्न कठिन हुने गरेको प्रहरी अधिकारीहरूको भनाइ छ। प्रहरीका अनुसार देशभरमा गरी अहिले बेवारिसे शवहरूको संख्या 300 भन्दा बढी छ। 2072 सालमा गएको विनाशकारी भूकम्पमा परि मृत्यु भएका मध्ये अझै केहीको शव पहिचान हुन बाँकी छ। बेवारिसे अवस्थामा भेटिएका शव व्यवस्थापनका लागि स्रोत साधनको समेत अभाव हुने गरेको प्रहरीले उल्लेख गरेको छ। नेपालमा 2072 वैशाख 12 गते गएको विनाशकारी गोर्खा भूकम्पको मंगलबार 8 वर्ष पूरा हुँदैछ। भूकम्पकै कारण हजारौंले ज्यान गुमाए भने लाखौं विस्थापित र घरबार विहीन तथा घाइते भए। कतिपय भौतिक संरचना निर्माण भएका छन् त कति अझै निर्माण सम्पन्न हुन सकेका छैनन्। 2072 सालको सो भूकम्पमा परि ज्यान गुमाएकाहरू मध्ये कतिपयको अहिलेसम्म पहिचान समेत हुन सकेको छैन। प्रहरीका अनुसार सो भूकम्पमा परि मृत्यु भएका 13 जनाको अहिलेसम्म पहिचान खुल्न नसकेको हो। पहिचान नभई बेवारिसे अवस्थामा देशभर झण्डै 400 शव छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार 2079 चैतको मसान्तसम्म 398 वटा बेवारिसे शवको हालसम्म पहिचान खुल्न सकेको छैन, जसमा सुदूरपश्चिम प्रदेशको तथ्याङ्क भने समावेश गरिएको छैन। प्रहरीले सार्वजनिक गर्ने बेवारिसे शव सम्बन्धी पोर्टलमा सो प्रदेशका तथ्याङ्कहरू उल्लेख नै गरिएको छैन, जहाँ त्यस्ता व्यक्तिहरूको अभिलेख राख्नुपर्ने कानूनी व्यवस्था छ। पहिचान नभएका तथा बेवारिसे शव निर्देशिका 2078 अनुसार कुनै पनि मृतकको आफन्त वा हकवाला पत्ता नलागेको वा कसैले दाबी नगरेको शवलाई बेवारिसे शवका रूपमा व्याख्या गरिएको छ। त्यस्ता बेवारिसे शवको पहिचान गर्दा प्रहरीले प्रारम्भिक अवलोकन, फोटोसहितको परिचय पत्र तथा फोटोग्राफी र विभिन्न व्यक्तिगत विवरणका आधारमा अनुसन्धान गर्ने गरेको छ। देशको संघीय राजधानी काठमाडौँ उपत्यका अन्तर्गत काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न क्षेत्रमा फेला परेका 28 वटा शवको पहिचान खुल्न सकेको छैन। उनीहरूमध्ये 3 जना महिला र बाँकी सबै पुरुषका शव छन्। त्यसमध्ये पनि सबैभन्दा धेरै काठमाडौँमा मात्र 16, ललितपुरमा 8 र भक्तपुरमा 4 वटा छन्। बेवारिसे अवस्थामा भेटिने गरेका अधिकांश शवहरूको समयमै किन पहिचान हुन सक्दैन त? नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता दिपेन्द्र जीसी भन्छन्। विशेष गरेर यो बाढी आएको बेलामा मान्छे चाहिँ बगाइदिया हुन्छ, कसैले देखा हुँदैन, मान्छे हराएर अन्य हिसाबले खोज्छन्। अनि त्यस्ता मान्छेको लास चाहिँ फेरि कता यहाँ ल्याएर तराईतिरको जिल्लाहरूमा उतातिर छेउछाउमा त्यो बेवारिसे अवस्थामा फेला परेर हुन्छन्। अनि त्यस्तो अवस्थामा पहिचान चाहिँ अब त्यस्तो नभएको हिसाबले खुल्दैन। अनि उनीहरू पनि आफ्नै हिसाबले चाहिँ हरायो भनेर सामान्य खोलाले बगायो भन्ने भन्दा पनि हरायो भन्ने हिसाबले खोजिन्ती गरेर हुन्छन्। र यो पानीमा यस्तो खोलाबाट बगाएर ल्याएको मान्छेहरूको फेरि उलिया जुन नर्मली भन्दा आउँदाखेरि धेरै कुराहरूमा चाहिँ चेन्ज भइसकेको हुन्छ कि गर्दाखेरि। अनि मान्छेहरूले यो कतिपय चाहिँ हामीले जस्तो वेबसाइटमा राख्छौँ यो कुराहरूलाई त्यति गरेर नहेरा कारणले गर्दाखेरि पनि यस्ता कुराहरू अलिकति टाइम लाग्ने। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरमा अहिलेसम्म पहिचान नखुलेका शवको संख्या 2078 असार यता 25 छ, जसमा 21 पुरुष र 2 वटा महिला तथा 2 वटा लिङ्ग पहिचान नभएका छन्। मधेस प्रहरी कार्यालय जनकपुरको तथ्याङ्क अनुसार 231 वटा
पहिचान खोल्न नसकेका शवहरू विभिन्न अस्पतालमा राखिएका छन्, जसमा 25 जना महिला, 4 बालिका, 2 शिशु छन् भने बाँकी रहेका 100 वटा शव पुरुषका छन्। यो प्रदेशमा पहिचान नखोलेका शवहरूको संख्या अधिक छ। पर्साको वीरगञ्ज महानगरपालिकामा पछिल्लो 2 वर्षमा 27 वटा शव फेला परेको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। त्यस्ता शवहरूको व्यवस्थापनका लागि प्रत्येक पालिकाले आफू नजिकको अस्पतालको शवगृहमा राख्नुपर्ने व्यवस्था छ, तर पर्साकै वीरगञ्ज महानगरपालिकासँग भने त्यस्ता शवहरूको एकिन तथ्याङ्क नै छैन। वीरगञ्ज महानगरपालिकाका सूचना अधिकारी अरविन्द लाल कर्ण भन्छन्, नगरपालिकामा चाहिँ अब त्यसरी डाटा चाहिँ त्यसरी राखेको चाहिँ छैन, तर चाहिँ त्यो प्रहरीले कल गर्ने बित्तिकै अन कल सर्भिस चाहिँ हाम्रो छ। प्रहरीकोमा त हामीले तपाईँले के गर्नुभयो कसो गर्नुभयो भनेर सोध्ने कुरा भएन। प्रहरीले हामीलाई रिक्वेस्ट गर्दाखेरिको अवस्थामा हामी त्यसरी चाहिँ उपलब्ध गराइदिने हो। त्यसलाई डाटै राखेर चाहिँ गर्ने भन्ने कुरा चाहिँ डाटा राख्न लाग्ने हो कि पहिले त्यो बिरामी उठाउने हो या त्यस्तो ऱ्यापिड एक्सनमा जाने काम गर्ने हो, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। वीरगञ्जमा त त्यस्तो छैन। मान्छेको बेवारिसे सबको त परै जाओस्, हामीले चाहिँ त्यो 4 खुट्टे भएको चाहिँ जुन बेवारिसे सब हुन्छ नि, हामी त्यसलाई पनि उठाउने व्यवस्था नगरपालिकाबाट गर्छौँ। त्यसकारण हामीसँग अहिलेसम्म त्यस्तो कुनै सब बेवारिस भयो अलपत्र पर्यो भनेर त कुनै अहिलेसम्म पर्याप्त जानकारी छैन। त्यसो त बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडा अन्तर्गत पनि पहिचान खोल्न नसकेका शवहरूको संख्या बढ्दछ, जहाँ 68 वटा शवको पहिचान खोल्न सकेको छैन। काठमाडौँ उपत्यकाका 3 वटा बाहेका जिल्लाको अभिलेख राख्ने यो कार्यालयमा पुरुषको 54, महिलाको 10 तथा लिङ्ग पहिचान नभएका 3 र 1 जना बालकको शव छ। गण्डकी प्रदेशमा 51 वटा शव छन्, 40 जना पुरुष, महिला 5 सहितको शव छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङका अनुसार सो प्रदेशमा 66 वटा पहिचान खोल्न नसकेका बेवारिस शव भेटिएका छन्, जसमा 50 पुरुष, महिला 13, बालिका 1 र पहिचान खोल्न नसकेको 2 वटा शव पाइएको छ। कर्णाली प्रदेशमा 16 वटा शव भेटिएका छन्, जसमा 10 पुरुष, 5 महिला र 1 बालक छन्। अन्य प्रदेशको तुलनामा यो प्रदेशमा बेवारिस शवको संख्या कम देखिन्छ। प्रहरीले सार्वजनिक गर्ने आँकडामा सुदूरपश्चिम प्रदेशमा भने त्यस्ता खाली शवको नयाँ विवरण देखिएको छैन। बेवारिस अवस्थामा भेटिएका शवहरूको पहिचानका क्रममा प्रहरीले प्रारम्भिक अवलोकन, फोटोसहितको परिचय पत्र तथा फोटोग्राफी र विभिन्न व्यक्तिगत विवरणका आधारमा अनुसन्धान गर्ने गरेको छ। अनुहार नचिनिने प्रकृतिका शवहरूको पहिचानका लागि DNA परीक्षण विधि उपयुक्त भए पनि त्यसका लागि पर्याप्त स्रोत साधन नभएकाले समस्या हुने गरेको प्रहरी प्रवक्ता जीसीको भनाइ छ। प्राय मान्छेको अनुहार चिनिने त्यस्तो भएको त कति भइरहेको हुन्छन् हैन, जो खालि उही एक्लै खालको हुन्छ नि, बाटोमा हिँड्ने अब ठेगान नभएकाहरू यस्ताहरूको खुल्न गाह्रो हुने हो। एक ठाउँको कता कता गएर बसिरहेको हुन्छ नि बाटोमा हिँड्ने। अन्यहरूको हकमा चाहिँ त्यो अनुहार चिनिएन भने तिनीहरूको DNA बाट हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अब यसमा समस्या भनेको कुराहरू अब बढी मात्र त हामीको अब DNA प्रोफाइलिङ भनेर पहिला टक्क राख्ने चलन हुँदैन हैन, त्यो गरेर राख्ने चलन कतिपय ठाउँमा कसैको हरास र त्यो मान्छेहरू चिनिने अवस्था छैन। सरकारले नागरिकको सुरक्षा गर्ने भन्दै वर्षेनी ठूलो रकम खर्च गर्दै आएको छ, तर प्रविधि अनुकूलका व्यवस्था लागू गर्न नसक्दा सब पहिचानमा समेत समस्या हुने गरेको प्रहरी अधिकारीहरूको भनाइबाट स्पष्ट हुन्छ। नागरिकको पहिचान सुरक्षित राख्नु राज्यको दायित्व भए पनि त्यस अनुसार काम हुन सकेको देखिँदैन। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। सुदूरपश्चिम प्रदेश सरकारको हरेक वर्ष बेरोजु बढ्दै गएको छ। हालै सार्वजनिक महालेखा परीक्षकको 4थो प्रतिवेदनमा सुदूरपश्चिम सरकारको आर्थिक वर्ष 2078-79 सम्म गरिएको अद्यावधिक बेरोजु 1 अर्ब 54 करोड़ 96 लाख पुगेको हो। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा गत वर्षसम्ममा 1 अर्ब 23 करोड़ 10 हजार बेरोजु थियो। 2078-79 को 45 करोड़ 31 लाख 71 हजार सम्परीक्षण भई 77 करोड़ 71 लाख 39 हजार बाँकी थियो। यो वर्ष 77 करोड़ 24 लाख 81 हजार थप भई जम्मा बेरोजु 1 अर्ब 54 करोड़ 96 लाख पुगेको उल्लेख छ। यो वर्ष प्रदेशका सरकारी कार्यालय र समिति तथा संस्था मार्फत लेखा परीक्षणबाट औल्याएको बेरोजु रकम 77 करोड़ 24 लाख 21 हजार छ। काठमाडौँको विमानस्थलबाट टेक अफ गर्ने बित्तिकै दायाँ इन्जिनमा समस्या देखिएको फ्लाइ दुबईको विमान दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षित रूपमा अवतरण भएको छ। दुबई अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार 576 FZ उडान नम्बरको सो जहाज स्थानीय समयअनुसार आज बिहान सुरक्षित रूपमा अवतरण भएको हो। तिरुवनन्तपुरम अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्ने बित्तिकै ठूलो आवाजसहित जहाजमा आगोको झिल्का देखिए पनि पाइलटले उडानलाई निरन्तरता दिएका थिए। काठमाडौँमै आकस्मिक उडानको तयारी गरिए पनि इन्जिनको समस्या समाधान भएको भन्दै पाइलटले उडानलाई निरन्तरता दिएका थिए। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीका अनुसार आगो नियन्त्रणमा लिएपछि चालक दलले इन्जिनमा कुनै समस्या नपरेको भन्दै उडानलाई निरन्तरता दिने निर्णय गरेका थिए। विमानले धादिङको धारके माथिको आकाशमा केही बेर फन्को लगाएर गन्तव्यतर्फ प्रस्थान गरेको थियो।
फ्लाइ दुबईले भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको आफ्नो विमानमा चरा ठोकिएको दावी गरेको छ। सरकारी सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गर्नेलाई मृत्युपछि पनि मुद्दा चलाउन सकिने भ्रष्टाचार निवारण सम्बन्धी ऐन 2059 मा प्रावधान संशोधन गरेर हदम्याद 5 वर्षमा सीमित गर्न सरकारले विधेयक अघि बढाएको छ। राष्ट्रिय सभामा पेश भएको ऐनको पहिलो संशोधन विधेयक 2077 लाई आज प्रतिनिधि सभाको बैठकमा प्रस्तुत गरिँदैछ। भ्रष्टाचार मुद्दा चलाउने हदम्याद 5 वर्षमा सीमित गर्ने तयारीलाई भ्रष्टाचारीलाई उन्मुक्ति दिने प्रपञ्च भनी कानूनविदले टिप्पणी गरेका छन्। उनीहरूले विधेयकको सो प्रावधानका विषयमा सांसदहरूले गम्भीर भएर पुनरावलोकन गर्नुपर्नेमा जोड़ दिएका छन्। भ्रष्टाचार गम्भीर अपराध भएकाले यसमा शून्य सहनशीलता कायम गर्नुपर्छ भन्ने गरिन्छ, जसको अर्थ हुन्छ जुनसुकै समयमा पनि यसमाथि मुद्दा चलाउन सकिन्छ। अधिवक्ता राजु चापागाईले भन्नुभयो। तर सरकारले 5 वर्षको हदम्याद राखेर ऐन संशोधन गर्ने प्रस्ताव गरेको छ, जुन विधि शास्त्रको सिद्धान्त अनुसार ठीक हुँदैन। यस्तो प्रावधानले भ्रष्टाचार र दण्डहीनतालाई थप प्रश्रय दिन्छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। नेपालमा उत्पादित सवारी साधन दर्ता प्रक्रियामा देखिएको कानूनी जटिलता समाधान गर्न सम्बन्धित कानून संशोधन गरिने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गणेश प्रसाद पाण्डेको संयोजकत्वमा हिजो बसेको बैठकले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 र सवारी तथा यातायात व्यवस्था नियमावली 2054 आवश्यक अनुसार सुधार गर्न संशोधन गर्ने निर्णय गरेको हो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारमा निजी क्षेत्रलाई राख्न लागिएको प्रति निजी क्षेत्रका छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र उद्योग परिसंघले विरोध जनाएका छन्। तीनै संगठनले संयुक्त विज्ञप्ति जारी गर्दै अख्तियारले निजी क्षेत्र हेरे उत्पादकत्व घट्ने र मुलुकमा बेथिति बढ्ने चेतावनी दिएका छन्। हालै राष्ट्रिय सभाबाट पारित अख्तियार दुरूपयोग अनुसन्धान आयोग ऐन 2048 लाई संशोधन गर्न बनेको विधेयकले निजी क्षेत्रलाई निरुत्साहित बनाउने नीति संगठनको भनाइ छ। 3 संगठनद्वारा जारी विज्ञप्तिमा भनिएको छ, मुलुकको समृद्धिको उत्कट चाहना पूरा गर्न निजी क्षेत्रलाई प्रोत्साहन, सरल एवं सहज प्रशासनिक सेवा सुविधा, सुशासन, लगानी तथा व्यवसाय मैत्री नीतिगत वातावरण निर्माणको आवश्यकता रहेको वर्तमान अवस्थामा लागू गर्न खोजिएको पछिल्लो व्यवस्थाले मुलुकको विकासको महत्वपूर्ण साझेदार निजी क्षेत्रको उत्पादकत्व घट्ने, वैदेशिक लगानी आकर्षित गर्न थप जटिल हुने, बेथिति अझ मौलाउने र निजी क्षेत्रलाई हतोत्साहित बनाउने हाम्रो निष्कर्ष छ, विज्ञप्तिमा भनिएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। सुडानमा सरकार र विद्रोही पक्ष तत्काल युद्ध विराम गर्न तयार भएको अमेरिकाले दावी गरेको छ। राष्ट्रसंघ र अमेरिकाको पहलमा दुवै पक्ष 48 घण्टे युद्ध विरामको लागि तयार भएको अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। 10 दिनदेखि जारी युद्धका क्रममा 400 भन्दा बढीको मृत्यु भएको छ। सरकारी सेना र विद्रोही आरएसएफ सेनाबीच राजधानी खार्तुममा भिडन्त जारी छ। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेजले द्वन्द्वका कारण सुडानमा विनाशकारी संकट आइपरेकाले क्षेत्रीय शान्तिका लागि अपील गर्नुभएको छ। लगातारको बमबारीका कारण खार्तुममा खानेपानी, विद्युत जस्ता अत्यावश्यक सेवाहरू बन्द भएका छन्। अब खेल प्रसंग। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा आज चर्च बोइज युनाइटेडले विभागीय टोली त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गर्दैछ। खेल त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा साँझ 6 बजे शुरू हुनेछ। दुवै टोली 5औं जितको खोजीमा हुनेछन्। चर्च बोइज 18 अंकसहित तेस्रो स्थानमा छ, आर्मी 16 अंकसहित 6औं स्थानमा छ। यसअघि दशरथ रंगशालामै दिउँसो 3 बजे हुने अर्को खेलमा न्युरो टिम एनआरटी र फ्रेन्ड्स क्लब भिड्नेछन्। 13 अंकसहित 10औं स्थानमा रहेको एनआरटी आज चौथो जित निकाल्न चाहन्छ। 11 अंक जोड्दै 12औं स्थानमा रहेको फ्रेन्ड्स पनि आज चौथो जितकै खोजीमा हुनेछ। उता ललितपुरको सातबाटो स्थित एन्फा मैदानमा दिउँसो 3 बजे हुने अर्को खेलमा मनाङ मर्स्याङदी क्लब र विभागीय टिम नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। सातबाटो आज 6औं जितको खोजीमा हुँदा मनाङ 5औं जित निकाल्न चाहन्छ। 18 अंक जोडेको सातबाटो चौथो तथा मच्छिन्द्र 15 अंकसहित 8औं स्थानमा छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाडी भूभागमा आंशिक बदली रहेकी स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी प्रदेशका केही स्थानमा हावाहुरीको सम्भावना समेत छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:30 भयो भने सूर्यास्त बारे साँझ 6:34 हुनेछ। हवस्, नै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी पूजनी र म अनिल बिदा माग्छौँ। नमस्कार।